प्रधानमन्त्री केपी शर्मा ओलीले खोप लगाएसँगै देशभर कोरोना खोप अभियान सुरु भएको छ। उनी हुन् सल्यान घर भएका 74 वर्षीय रामप्रसाद अधिकारी। खोप लगाउन पाउँदा उनी निकै खुसी देखिन्छन्। उपचारका लागि काठमाडौँको शिक्षण अस्पताल आएका रामप्रसादले कोरोनाको खोप पनि पाएको उनको छोराले बताए। खोप लगाउन पाउँदा उनलाई कोरोना संक्रमणबाट अब भने मरिदैन भन्ने लागेको छ। रामप्रसाद जस्तै दोस्रो चरणको खोप लगाउन खोप केन्द्र पुगेका अधिकांश ज्येष्ठ नागरिक खोप लगाउन पाउँदा निकै हर्षित छन्। हामी चाहिँ त्यो छैन, म त खुसी साथ आएको। खोप लगाउँदाखेरि त राम्रो लागेको छ, तर भिडभाड चाहिँ साह्रै भयो, अति नै भयो। माघ 14 गतेबाट पहिलो चरणको खोप अभियान थालेको सरकारले फागुन 23 गतेबाट दोस्रो चरणको खोप अभियान सञ्चालन गरेको हो। दोस्रो चरणको खोप अभियान अन्तर्गत देशभरका 65 वर्षमाथिका 18 लाख ज्येष्ठ नागरिकलाई खोप दिने सरकारको लक्ष्य छ। खोप अभियानका लागि भनेर देशभर 60 वटा खोप केन्द्र तथा 15,000 स्वास्थ्य कर्मी परिचालन गरिएको छ। देशैभरि करिब 6,000 खोप केन्द्रहरू छन् र 15,000 भन्दा बढी हाम्रा स्वास्थ्य कर्मीहरू खटिनु भएको छ र हामीले सबै जिल्लामा खोपहरू र सामग्रीहरू पठाइसकेका छौँ र अहिलेसम्मको रिपोर्टिङमा देशैभरि उत्साहप्रद ढङ्गले हाम्रो ज्येष्ठ नागरिकहरूको सहभागिता छ। दोस्रो चरण अन्तर्गत खोप लगाउन पुगेका तथा लगाएका नेताहरूले खोपले सामान्य बाहेक अन्य असर नहुने भएकाले खोप निर्धक्क भएर लगाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। अब यसमा कुनै शङ्का नगरिकन सबैले यो खोप लगाउनु पर्ने मलाई अनुभव भयो। यो खोप लगाएर सबैले सुरक्षा आफूलाई सुरक्षित राख्ने हो, कोभिडबाट आफू सुरक्षित हुने हो। सबैले लगाउनु भए हुन्छ, यो सुरक्षित छ, भरपर्दो छ र प्रभावकारी पनि छ। अहिलेसम्म सबभन्दा धेरै प्रयोग भएको कोभिसिल्ड नै हो अहिले। पहिलो चरण अन्तर्गत देशभर करिब 5 लाखले कोरोना खोप लगाएका छन्। सरकारले प्रदान गरेको कोभिसिल्ड खोप प्रभावकारिता 71% रहेको छ। यो खोप कम्तीमा 8 हप्ताको फरकमा 2 मात्रा लगाउनु पर्छ। एभिन्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।